दर्शक ब्रेन्द झन्डै दुई वर्षमा गढेउला खेती गरेर गढेउलाको उत्पादन गरेर गढेउलालाई बेचेर एक भन्दा बढी पैसा कमाउनु भयो दाइले भन्दा तपाईँहरूलाई पनि विश्वास नलाग्न सक्छ यही हप्तामा सरकार मलाई यो सुन्दाखेरि सुरुमा त विश्वास लागेन तर म जब यो दाईको यो गडेउला फर्ममा आइपुगेँ मलाई पनि विश्वास लाग्यो हुँदो रहेछ त नेपालमै बसेर गर्ने हो भने गडेउला खेती गरेर पनि यति धेरै पैसा कमाइदो रहेछ कहाँ कहाँ बेच्नुहुन्छ दाई यो गडेउला मेरो सर नेपालमा पच्चिस छब्बिसवटा जिल्लामा गएछ सर यो गडेला पच्चिस छब्बिसवटा जिल्लामा हजुर उहाँहरूले अर्डर दिनुहुन्छ हामी त्यही हिसाबले उहाँलाई टाइम दिन्छौँ पाली गर्थ्यौँ कि यार के यो व्यवसाय गर्छौँ तपाईँ यसमा के छ या त केही पनि छैन तपाईँ अलि अर्को जुनसुकै व्यवसाय गर्न छ गर त हामी पैसा दिन्छौँ यो व्यवसायमा दिँदैनौँ दर्शक बिन्द सुरुमा त हास्यास्पद कुरा के छ भने सुरुमा जब दाईले आफ्नो घरमा यो छिमेकमा मैले गडेउला पाल्छु गडेउलाको व्यवसाय गर्छु त्यहाँबाट आम्दानी गर्छु भन्दा सबैले दाईलाई मूर्ख भनेछन् गडेउला पनि पाल्ने हो र गढेउला पनि खेती हुन्छ र कहाँ बेचस् कसरी पैसा हुन्छ भनेर दाईलाई कतिले थर्काए पनि अरे दाइले मलाई त्यो भन्नुभयो तर अहिले जब दाइले देखाइदिनु भयो गडेउला खेती गरेर गढेउला बेचेर महिनाको लाखौँ कमाइरहेको जब दाइले देखाइदिनु भयो उहाँहरूले देख्नुभयो उहाँहरू पनि छक्क पर्नुहुन्छ र यति बेला दाइलाई उहाँहरूले सम्मान गर्नुहुन्छ यही मरिग्रामदेखि दुई किलोमिटर पूर्वको एउटा साथीले कल गर्नुभयो कि मलाई गडेला चाहियो तो मैं वहाँ लेड़ौला दिए नब्बे हजार को फर्स्ट टाइम गेड़ौला लग्न भाई थोड़े तो राति मैं रात भरी सुतेन सर सुतेन कें सुतेतेन कि हो पैसा हेरे छाइन पैसा तो हेरे छु खुशी ले स्टार्टिंग में घर तीत सात दिएन साथी तीन दिएन पैला सर यहाँ हैंड पाइप थे यो पोखरी बाटा पानी निलेर बेड में हाँ घर जान्थे सर यहाँ बसेर सोच यार सबैजना यति उ गरिरहेछन् यदि सक्सेस भएन भने त लास्टै गाली खानुपर्छ घरमा स्ट्रगल गरेसी सय हो सरतिखेर त धेरै महँगो थियो त्यतिखेर तपाईँको चितवनमा बाइस सय तिन हजार थियो दर्शक दही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका दुईको केउटलिया बाट सम्पूर्णलाई नमस्कार म पारस भटुराई दाई सबैभन्दा पहिला स्वागत छ हजुर नमस्कार दाई नमस्ते सन्चै हुनुहुन्छ ठिक छ सर मलाई एकदम खुसी लाग्यो दाई नेपालमै बसेर यो अलिकति फरक किसिमको व्यवसाय गर्नुभयो र अहिले एकदम सफल व्यवसायको रूपमा चिनिनु भएको छ बधाई छ हजुरलाई थ्याङ्क यू सर मलाई भनिदिनु पर्यो अब दर्शकहरूलाई पनि भनिदिनु पऱ्यो धेरैले हेर्दै हुनुहुन्छ मैले सुरुमा पनि भने दाईको बारेमा धेरै व्याख्या विश्लेषण गरेँ गढेौला पाल्नुहुन्छ हजुर गढेउलालाई बेच्नुहुन्छ हजुर सर यो व्यापारको बारेमा भनिदिनुहोस् न अब सर यो व्यवसायको लागि केही पनि त्यस्तो गाह्रो छैन अब यो व्यवसायको लागि स्टार्टिङमा हामीलाई गोबर चाहियो त्यसपछि तपाईँले गोबर ल्याएर तपाईँको आफ्नै गाई भैँसी छन् त आफ्नै गोबर मिल्छ अब तपाईँ अन्तैबाट गोबर ल्याउनुहुन्छ भने त्यो पनि मिल्छ अब ल्याएर दुई तिन दिनसम्म त्यसलाई चिसो पार्नु हल्का नर्मल पानी हाल्नु त्यसपछि तपाईँ त्यो बिस फिट लामो आ, बीस फिट को लंबाई तीन फिट चौड़ाई नौ इंची उचाई तई mm. डैंग दिनु। फिर तो डैंग में तपाई गोबर दिनु। गोबर राखे तो दुई दिन तीन दिन सम्म पानी छर् हल्का mm. एक फिट बराबर mm. एक लिटर पानी तो, तो, तो को दुई तीन दिन सम्म छर्नु। त्यसपछि त्यो गोबर चिसो हुन्छ गोबर चिसो भएपछि त्यसपछि गेडौला लाएर तपाईँ गेडौला माथिबाट हालिदिनु त्यो गेडौला तपाईँलाई दुई महिना पन्ध्र दिनमा मल बनाएर रेडी गरिदिन्छ फेरि त्यो मल रेडी भएपछि तपाईँ माथि माथिको सबै मल निकालिहालौँ दुई इन्ची ढाई इन्चीको लेयरमा गेडौला गएर तल बस्छन् त्यसपछि यदि तपाईँले अर्को बेडमा सार्न छ भने तपाईँ अर्को बेडमा ट्रान्सफर गरिदिनु अब तपाईँले बेच्न छ भने तपाईँ त्यो गेडौला बेच अब मलाई अचम्म लाग्यो कुरा गडौला त उत्पादन गर्ने छ बेच्ने कता त कसले किनिदिन्छ अब हेर्नु सबै डिजिटलको जमाना छ पहिला त त्यति किसानलाई नलेज थिएन अहिले त तपाईँको अब तपाईँको काठमाडौँमा नै हेर्नु बालन दाईको त्यो अन्तर्वार्ता अब नेपालमा अलि अर्ग्यानिकमा फोकस गर्ने त्यो काठमाडौँलाई त्यो अर्ग्यानिकमा ल्याउनलाई उहाँले धेरै उ गर्नु भएछ अब त्यस्तै अर्ग्यानिकमा ल्याउनलाई अर्ग्यानिक त्यो बनाउनलाई नेपाललाई त हामीलाई गेडौला चाहियो त गेडौला चाहियो त गेडौलाले त मल बनाउँछन् त्यो मल हामी युज गर्छौँ यही हो सर भनेपछि कृषकहरूले चाहिँ किन लग्छन् त यो सर कृषकहरूले मल उत्पादन गर्छन् सर मल पनि त्यो उत्पादन गरेपछि मल पनि बेच्छन् र गेडेला पनि बेच्छन् जस्तो अब अहिले तपाईँले आफ्नो व्यवसाय गरिराख्नु भएको छ गडेला खेती राख्नु भएको छ महिनामा दुई लाखभन्दा बढी आम्दानी पनि गरिराख्नु भएको छ भनेर मैले भने तपाईँले पनि भन्नुभयो त्यो कुराहरू कहाँ कहाँ बेच्नुहुन्छ दाइ यो गडेला मेरो सर नेपालमा पच्चिस छब्बिसवटा जिल्लामा गएछ सर यो गेडौला पच्चिस छब्बिसवटा जिल्ला हजुर उहाँहरूले अर्डर दिनुहुन्छ हामी त्यही हिसाबले उहाँलाई टाइम दिन्छौँ अब त्यो अनलाइन पेमेन्ट गरिदिनुहुन्छ हामी दोस्रो दिन त्यो गडेउला छोडिदिन्छौँ सर उहाँहरूले कसरी माग्नुहुन्छ गडेउला जस्तो मात्रा हुन्छ नि उहाँलाई यति गरेर चाहियो भनेर जस्तो क्वालिट के अरे क्वान्टिटी जस्तो गोटामा माग्नुहुन्छ कि किलोमा माग्नु माग्नुहुन्छ यो किलोमा जान्छ सर गोटामा तिनीहरूलाई छुट्टी आउन त एकदमै गाह्रो हुन्छ यो गोटाको हिसाब गोटाको हिसाबले जान्न सर किलोको हिसाबले जान्छ एक केजीको कति पर्छ दाइ किन्नु पऱ्यो भने मैले एक केजीको त रेट त धेरै छ सर तर हामी किसानलाई मिलाएर दिइदिन्छौँ सर कति छ केजीको जस्तो किसानहरूले पनि हेर्दै हुनुहुन्छ भिडियो हेर्ने अरू दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ गडेउला एक केजी बेच्दाखेरि को कति पैसा आउँदो रहेछ भनेर क्युरिस्टी पनि लागिरहेको होला नि उत्सुकता पनि हुनु उहाँहरू हुनुहुन्छ होला नि कतिमा बेच्नुहोस् दाई गढेौला एक केजीलाई नर्मल्ली कति छ रेट नर्मल्ली त्यही हजार बाह्र सय हो सर एक केजी गडेउलाको हजार बाह्र सय रुपियाँ हजार बाह्र सय हो सर हजुर महँगो पनि रहेछ स्टार्टिङमा जतिखेर म ल्याएको थिएँ त्यतिखेर त धेरै महँगो थियो त्यतिखेर तपाईँको चितवनमा बाइस सय तिन हजार थियो अहिले त तपाईँको धेरै किसानहरू यो व्यवसाय गर्न खोजिरहेछन् धेरैजनाको साथीहरूको कल आउँछ तर त्यो किसानलाई यति महँगो पर्छ कि त्यो बेचारा एफोर्ड गर्न सक्दैनन् त्यसको लागि हामी मिलाएर दिन्छौँ सर जस्तो हजुरको फर्म भित्र दाइ आउँदाखेरि यहाँ पार्ट पाठ गरेर तपाईँले सेपरेट सेपरेट गरेर जुन जग्गा बनाउनु भएको छ यो पक्कै पनि गडेला उत्पादन गर्नकै लागि होला माथिपट्टि तपाईँको बोराले ढाकिदिनु भएको छ होइन टक्क मिलाएर राख्नु भएको छ जस्तो हामी यही फर्ममा आउँदाखेरि चाहिँ एक दुई तिन चार पाँच छ सात आठ नौवटा नौवटा जस्तो यो तपाईँको व्यवसायमा चाहिँ यसलाई भर्मी भेट भन्दो रहेछ है नौवटा भर्मी भेड यसमा छन् होइन यिनीहरूको बारेमा बताइदिनुहोस् अब यो सर तपाईँको तिन फिट चौडाइ बिस फिट लम्बाइ नौ इन्ची उचाइको हुन्छ सर अब यो तपाईँको नौ इन्चीको थियो गर्मीमा तपाईँ नौ इन्ची गर्नु जाडोमा तपाईँ एक डेढ फिट पनि गर्न सक्नुहुन्छ अब हेर्नु सर यो रेडी पारिदिएछन् अब यो किचनमा हजुर हेर्नु सर एकदमै भुरभुरो चिया यो एकदमै चियापत्ती जस्तो हुन्छ सर किचनमा राखिदियो भने कसैले त्यो बुझ्नै सक्दैन कि यो मल हो कि चियापत्ती हो यसलाई हजुर त्यस्तै हो हजुर सर हजुर यो तपाईँ यसमा यसलाई ब्ल्याक गोल्ड भन्छ सर काला सुन काला सुन एकदमै चियापत्ती जस्तो हुन्छ सर हेर्नु हो एकदमै भुरभुरो छ अब यिनीहरू रेडी पारिदिएछन् सर भनेपछि यो जस्तो तपाईँले भन्नु नि मैले यही मल देखाएर भन्छु हजुर यो भनेको कालो सुन हजुर यो कलर कालो छ हजुर र सुन भनेको एकदमै मूल्यवान चिज हो नि त हजुर सर यसलाई किन कालो सुन भनियो त यो तपाईँको अर्ग्यानिकमा सबैभन्दा पामर फुल मल जुन भन्छन् यही मल नै हो सर हजुर यो तपाईँको पेवर अर्ग्यानिक जुन भन्छन् नि यसै यसमा तपाईँको बाह्र प्रकारको माइक्रो न्युट्रियन्स हुन्छन् तपाईँ जति त्यो हाम्रो बाली नालीलाई तत्त्व चाहियो यो मलमा तपाईँको सबै तत्त्व पाउनुहुन्छ सर अब हेर्नु सर आजको अवस्था यति आइसकेछ हामी एक फिट डेढ फिटको उचाइबाट खस्यौँ भने हाम्रो हात खुट्टा भाँचिन्छ पहिला तपाईँको पहिलाको बाजे पुर्खा हाम्रो जुन थिए उहाँहरूको हड्डी कति मोटो मोटो थियो उहाँहरूले अर्ग्यानिक खानुहुन्थ्यो अहिले हामी त्यो तपाईँको रासायनिक खाँदा खाँदा तपाईँको पेस्टिसाइड केमिकल यति छर्छन् त्यो नछरेपछि उत्पादनै हुँदैन धान भयो गहुँ भयो मकै भयो जे भोस् अब तो ये तब को ये इफेक्ट पारि रहे तो, तो कीरा मेस्टिसाइड यूज hmm. जब खा हम शरीर भि कैक्ट पार्षद हमी हो इफेक्ट पार था। तो तो था सर कफेक्ट पारि रहो त हेन मधुमेह डाइबिटिज के तैयक ब्लड प्रेसर सुगर थाइराइड के आईसके हम बाजे पुर्खा जमा कहते थी सर हो अब अहिले आजभोलि रासायनिक मल नै प्रयोग गरिन्छ भन्दा बढी मात्रामा धेरै धेरै केमिकल पेस्टिसाइड युज गरेर उत्पादन धेरै लिन्छन् तर त्यो शरीरको लागि एकदमै खतरनाक हुन्छ सर रासायनिक मल जति मात्रामा हालिन्छ यो पनि त्यति मात्रामा तपाईँको खेतीमा हाल्ने हो भने रासायनिक मलले दिने उत्पादनभन्दा यसले दोब्बर दिन्छ दोब्बर दो दिँदैन सर त्यस्तै नै दिन्छ तर यसमा बेनिफिट धेरै हुन्छ यो तपाईँको यो तरकारी भयो गहुँ भयो जे सुकैमा छर्नुहुन्छ यो मल त्यो मिठो हुन्छ सर जुन साथीभाइहरू साथीभाइहरू खाए स्वास्थ्यको रूपमा राम्रो भयो हजुर स्वास्थ्यको रूपमा जुन खाएछन् त्यो यसको तरकारी यो मलको भनौँ त्यो युज गरेर तरकारीमा त्यो एकदमै मिठो हुन्छ सर त्यो फारू दाई जस्तो अघि तपाईँले भन्नुभएको थियो एउटा यो बेडमा हजुर यो बेडभरि तपाईँले गडेलाको खेती गर्दाखेरि भनौँ उत्पादन यसबाट चाहिँ कति गडेला उत्पादन हुन्छ दाइ कति आम्दानी होला एउटा बेडबाट अब तपाईँको सर एक टोली गोबरमा तपाईँको चारवटा बेड बन्छ छ बिस फिट लम्बाइ तिन फिट चौडाइ नौ इन्ची उटाइको चारवटा बेड बन्छन् सर चार, बन चार त यो काँचो गोबर तपाईँको एक टोलीमा बाइस कुन्टल आउँछ त्यो तपाईँ जब भर्मी कम्पोस्ट मल बनाउनुहुन्छ तपाईँको तेह्र चौध क्विन्टल त्यो मल आउँछ mm. किन आउँछ हामी नौ इन्ची बनाएको हुन्छौँ तर नौ इन्ची त पुरै निकाल्न सक्दैनौँ दुई इन्चीमा त ता गेडौला तरा बसेको हुन्छन् mm. त्यो त हामीले अर्कै बेडमा ट्रान्सफर गर्नुपर्छ त हामीले त्यो सातको भेल्यु निकाल्छौँ भने तपाईँको तेह्र चौध क्विन्टल पेवर मल आउँछ सर mm. भर्मी कम्पोस्ट मल पच्चिस केजी गेडौला पर्छन् त त्यो तपाईँको दुई महिना पन्ध्र दिनमा

यसमा के छ त केही पनि छैन तपाईँ अलि अर्को जुनसुकै व्यवसाय गर्न छ घर त हामी पैसा दिन्छौँ यो व्यवसायमा दिँदैनौँ पछि पछि मैले धेरै रिक्वेस्ट गर्दा गर्दा उहाँहरूले पैसा दिनुभयो त बढाउँदै गएँ सर धेरै तपाईँको स्टार्टिङमा तपाईँको चालिस पचासवटा जब ब्याड जब त्यतिखेर मैले एउटा भिडियो आफ्नो पेजमा अपलोड गरेँ बेला बेला जस्तो घरबाट पनि तपाईँलाई सपोर्ट मिलेन यस होइन समाजबाट पनि सपोर्ट मिलेन कहीं कतैबाट पनि सपोर्ट मिलेन गढेला खेती गरेर यस्तो खेती गरेर पनि पैसा कमाइन्छ यो के गर्नु लागेको त मूर्ख बनिस् भनेर त्यति बेला तपाईँलाई भन्दाखेरि तपाईँले रोक्नु भएन काम तपाईँले अगाडि बढाउनु भयो काम गर्नुभयो काम पछि तपाईँ सफल हुनुभयो जुन दिन तपाईँको नब्बे हजार भयो मैले यहाँ यति स्ट्रगल गरेको थिएँ स्टार्टिङमा सबैले के के भनिरहेको थिएँ म चुप गरे चुप लागेर बसेको थिएँ अब यार प्रफिट भयो त्यतिखेर यति कन्फिडेन्ट आयो सर यति कन्फिडेन्ट आयो कि अब म त्यो व्यवसायिक रूपमा ठुलो भल्युममा यसलाई गर्छु गर्दा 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 जे गरेछु सर आफ्नै कमाइले गरेछु पैसा कमाएको त्यही गडौलीबाट अहिले धेरै भइसकेछ सर अब मलाई भनिदिनुहोस् दाई तपाईँकै मुखारबिन्दुबाट हजुर यो कति भयो वर्ष हजुर कति लगानी गर्नुभयो र लगानी कटाएर कति जति आमदानी गर्नुभयो सर दुई लाख चालिस हजारबाट स्टार्ट गरेको थिएँ अहिले त धेरै छ सर तपाईँको चालिस लाख भन्दा प्लस नै छ सर आमदानी कति गर्नुहोस् डेढ दुई लाख रुपियाँ नर्मल हो सर मेरो लागि लाख नर्मल मन्थली सर म अहिले तपाईँलाई बिल हेर आउँछु सर ओहो पच्चिस छब्बिसवटा जिल्लामा अहिले पाँच छवटा साथीहरू बुकिङमा छन् मल र गेडौला मिलाएर डेढ दुई लाख रुपियाँ इजिली आउँछ सर धेरै धेरै सम्मान छ दाइ हजुरलाई एकदमै तपाईँको यो कामलाई म एकदमै सम्मान गर्न चाहन्छु तपाईँ पनि सम्भवतः तपाईँ पनि लाग्न सक्नुहुन्थ्यो होला नि बाहिर जो, जो तपाईँका साथीहरू पनि बाहिर गएका छन् होइन नेपालमै आफ्नो बाजो जग्गा बाँझो राखेर नेपालमा केही हुँदैन भनेर बाहिर गएका साथीहरू पनि छन् होला हो नि यार त्यति पैसा म यहीँ कमाइरहेछु तिनीहरूको चार गुणा धेरै त मैले किन विदेश जानुपऱ्यो अब त्यो माइन्डमा आउँछ यस्तो हुन्छ ठिक छ तपाईँसँग कुराकानी भयो तपाईँको फर्मसम्म आइपुगेर हामीले यो तपाईँको व्यवसायको कुराकानी गऱ्यौँ र नयाँ जो नयाँ व्यवसाय गरेला खेती गर्न चाहनेहरूले जसरी तपाईँले गर्नुभयो त्यसरी अरूले पनि गर्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि सपोर्ट गर्नुहुन्छ होइन सिकाइदिन्छ सर उहाँहरू जे सोध्नुहुन्छ यसको बारेमा पुरै डिटेल त्यो बुझाइदिन्छ उहाँहरूलाई हुन्छ दाई म तपाईँसँग अहिले छुट्टिन्छु तपाईँसँग है नमस्ते नमस्ते